सुखिनः सर्वे सन्तु निरामयाः। श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री वेद पुरुषाय नमः, श्री सांब सदाशिवाय नमो नमः। तिम्रो तत्व म जान्दिन, कस्ता छौ हे महेश्वर, जस्ता छौ हे महादेव त्यस्तै तिमलाई नमो नमः। सबै श्रोताले चन्दन अक्षता फूल लिएर हात जोड्नु होला र वक्ताले तलको प्रार्थना भन्नु। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुतवन्ति देव्यै स्तवै वेदे सांगो पदा क्रमो पनिषदै गायन्ति यम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यं तं नो विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डला प्रभिलसन् मुक्तावली शोभिता सर्व ज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मुखम करोति वाचालम् पङ्गुम लङ्घयते गिरिम् यत्कृपातमहं वन्दे परमानन्द माधवम् नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। र सबैले पुष्पाञ्जलि पुस्तकभरि चढाउनु होला र श्रोताले एकचित्त भएर कथा श्रवण गर्नुहोला। त्रयोदश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्ती मुनि। त्यसपछि भगवान विष्णुको आज्ञा अनुसार पौष शुक्ल पूर्णिमाका दिन आयो र आफ्ना प्रिय सखीहरू समेत मिली हात खुट्टाको नङ काटी स्नान गरी पवित्र वस्त्र धारण गरेर नित्य मध्याह्न कालमा महादेवको पूजाका साथै श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरिन्। माघ शुक्ल पूर्णिमाको दिन सारा सामग्री तयार पारी श्री स्वस्थानी परमेश्वरीको पूजा जप ध्यान पाठ गर्न लागिन्। यो कुरा थाहा पाएर इन्द्रले देवताहरूसँग भने, हे देवगण हो, अब हाम्रो शत्रु ताराकासुरको समारुने बेला आयो, किनकि हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाहुवानी स्वस्थानीको पूजा गर्न लागेकी छन्। तिनको विवाह भएपछि जुन पुत्र जन्मन्छन् तिनै कुमारले पापी ताराकासुरलाई मार्नेछन्। तर यसमा एउटा बाधा छ, के छ भने सतीदेवी मरेपछि शिवजीको मनमा वैराग्य उत्पन्न भएर काम क्रोध लोभ मोह छाडी उत्तर पन्थामा तपस्या गरिरहेका छन्। महादेवको तपस्या भङ्ग पारी फेरि काम क्रोध लोभ मोह ल्याउन कसलाई पठाउने हो भन इन्द्रको कुरा सुनि देवगणले विन्ती गरे। यो कुरा यो काम कामदेव बाहेक अरू कसैले पनि गर्न सक्दैनन्, अत उनैलाई पठाउनु पर्दछ। देवगणको यस्तो कुरा सुनि इन्द्रले वायुलाई पठाई कामदेवलाई डाके। उनी आएपछि इन्द्रले भने, हे कामदेव, श्री महादेव उत्तर बन्धमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय बाँधेर ब्रह्म चित्त लगाई तपस्या गरिरहेका छन्। महादेव नभई यस संसारको रक्षा हुन सक्दैन, अत तिमी गएर महादेवलाई कामबाट हान। इन्द्रको आज्ञा सुनेर महादेवले तपस्या गरेको स्थानमा कामदेव गएर मर्मस्थलमा ताकी कामबाट प्रहार गरे। त्यो बाण लाग्न साथ शिवजीको मन चञ्चल भयो। अकस्मात यस्तो किन भयो भनेर शिवजीले चारैतिर नजर घुमाउँदा डरले लुकिरहेको कामदेवलाई देख्नुभयो अनि क्रोध उत्पन्न हुन साथ तेस्रो आँखाबाट आगोको ज्वाला निस्क्यो र कामदेवलाई तुरुन्त भस्म पारिदियो। स्वामीको मृत्यु देखेर अत्यन्त विह्वल हुँदै रुदै शिवजीलाई प्रणाम गरेर रति भन्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरो स्वामीको होइन, उनी इन्द्रको आज्ञाले यहाँ आएका हुन्। हे भगवान्, मदेखि प्रसन्न भएर मेरो स्वामीको अपराध क्षमा गरी मलाई स्वामीदान दिनुहोस्। दुष्टको सम्हार गर्ने र सज्जन एवं धर्मका रक्षक हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। यसरी रतिले अनेक तरहसित स्तुति र विलाप गरेको सुनि करुणामूर्ति शिवजीलाई दया लायो र आज्ञा भयो, हे रति, द्वापरयुगको अन्त्यमा विष्णु भगवान्ले श्री कृष्ण अवतार धारण गर्नुहुन्छ। तिनै कृष्णको छोरा प्रद्युम्न भएर तिम्रो पति जन्मिन्छन् अनि तिमी दुवैको भेट होला।
अहिले जाओ शिवजीको त्यो आज्ञा सुनेर रति गएर गइन्। त्यसपछि शिवजीले सती देवी कहाँ जन्म लिइन् भनी विचार गर्दा भीमालाईकी पत्नी मेनकाका गर्भमा बास गरेर महादेवपति पाऊ भनी पूजापाठ व्रत दान धर्म गरेको थाहा पाई पार्वतीको चरित्र हेर्नका लागि इन्द्रको रूप धारण गरी एरावत हात्तीमा चढेर पार्वती कहाँ जानुभयो। पार्वतीले श्री स्वस्तानी परमेश्वरीको पूजा सकेर अर्घ दिए। हे निराकार निरञ्जन रूप परमेश्वरी, तिमीलाई कोटि कोटि नमस्कार। पाँच इन्द्रिय, पञ्चभूत, त्रिगुण र प्रत्येक प्राणीका हृदयमा आत्मरूप भएर निवास गर्ने आदि शक्ति काल रूपिणी देवी, तिम्रो महिमा वर्णन गर्न ब्रह्म सरस्वती शेषको पनि शक्ति पुग्दैन भने म कसरी सक्छु। मदेखि प्रसन्न भई मेरो मनोरथ पुरा गर्नुहोस्। यस्तै अनेक प्रकारले स्तुति गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र रूप शिवजी आएको देखि पार्वतीले उच्च संस्कार गरेर हे देवराज किन कष्ट गर्नुभयो भनी सोधिन्। इन्द्र रूप शिवजीले आज्ञा भयो, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भए, तर महादेव स्वामी पाऊ भनेर पूजापाठ व्रत धर्म गर्न तिमीले जानिनौ, किनकि महादेव त बाघको छाला कमरमा बाँधेको, हात्तीको छाला ओढेको, ना भूत प्रेसातमा लिए बुढो गोरुमा चढ्ने, त्रिशूल र डम्बरु लिने, विष भाङ धतुरो खाने दिगम्बर छन्। तिमी यस्तै सुन्दरी छौ, अत यो जोडी मिलेन, बरु सम्पूर्ण देवताको राजा मलाई पति रोजेर स्वर्गको सुख भोग गर। इन्द्र रूपी शिवजीको यस्तो वचन सुनेर पार्वती रिसले राता आँखा पारेर बोलिन्, हे पापिष्ट इन्द्र, मैले स्वस्तानी परमेश्वरीको पूजा गरेको स्थानमा आएर शिवजीको निन्दा गर्यौ, यो म सहन सक्दिनँ, तिमीलाई श्राप दिन्छु भने श्राप दिन तत्पर भइन्। अनि शिवजी डराएर भन्न लाग्नुभयो, हे पार्वती, म इन्द्र होइन, तिम्रो भक्ति जाँच्न इन्द्रको रूप धारण गरेर आएको शिव हुँ। विश्वास छैन भने हेर, यति भनेर आफ्नो दिव्य स्वरूपको दर्शन दिनुभयो। अनि पार्वती प्रसन्न भएर साष्टाङ्ग दण्डवत गरी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, हजुरको आज्ञा र विष्णुको उपदेशले र श्री स्वस्तानी परमेश्वरीको दिव्य प्रभावले आज हजुरको दर्शन पाएँ। अब यो स्वस्तानीको प्रसाद हजुरलाई दिउँ भने हाम्रो विवाह भएकै छैन, के गर्ने भनिन्। त्यसपछि पार्वतीलाई कन्यादान लिन भनी शिवजी तिनैको साथमा हिमालय कहाँ पुग्नुभयो। महादेवको दर्शन पाई गिरिराज प्रसन्न भएर विवाहको सामग्री तयार पार्न लगाई। गुरु बृहस्पति ऋषि ज्योतिषीहरू डाकी विचार गराउँदा वैशाख शुक्ल अक्षय तृतीयाको दिन निश्चय भएर देवता यक्ष गन्धर्व किन्नर अप्सरा सबैलाई निमन्त्रणा दिए। यज्ञका आचार्य स्वयं ब्रह्मा थिए। छोरी पार्वतीलाई मेनकाले नाना वस्त्र अलङ्कार पहिराइ सिङ्गार गरिदिन्। त्यस बेला पार्वतीको जस्तो सौन्दर्य त्रिलोकमा कसैको पनि थिएन। अनेक मङ्गल गीत वाद्यका साथ हिमालयले तिलकुशली छोरीको हात समाए। मेनकाले सुवर्णको कमण्डलुले गङ्गा जल हालिन्। सङ्कल्प भन्दा महादेवको गोत्र सोधे। महादेव आफ्नो गोत्र बताउन नसकेर केही बोल्नु भएन। त्यहाँ बसेमध्ये अरू कसैले पनि शिवजीको गोत्र बताउन सकेनन्। त्यही वखतमा बिडा बजाएर शिवजीको कीर्तन गर्दै नारदमुनि आइपुगेर त्यहाँको परिस्थिति बुझेपछि भन्न लागे, हे पर्वतराज, जसको मायाले छेड मात्रमा ब्रह्माण्ड सृष्टि स्थिति नाश हुन सक्छ, जो प्रत्येक प्राणीको देहमा आत्मरूप भएर बसेका छन्, तिनको गोत्र सोध्ने प्रयोजन छैन। महादेवका माता पिता कोही छैनन्, गोत्र पनि छैन। जसको महिमा शेष शारदले वर्णन गर्न सक्दैनन्, त्यस्ता शिवजीलाई शङ्का नमानेर कन्यादान देऊ। यति नारद मुनिले भनेको सुनि सबै देवता ऋषि यक्ष गन्धर्व किन्नर आदिले ठिक हो सत्य हो भनेर हर्षध्वनि गरेपछि हिमालयले कन्यादान दिए। पार्वतीले महादेवलाई माला भइराएर प्रदक्षिणा गरी पाउमा दण्डवत गरिन्। हिमालयले आफ्ना इष्टमित्रलाई यथायोग्य दक्षिणा एवं भोजन दिएर सन्तुष्ट पारे अनि सबैलाई विदा भएर आशीर्वाद दिँदै आफ्ना आश्रममा गए। इदे श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त्य सम्वादे श्री स्वस्तानी परमेश्वर्य व्रतकथायां पार्वती कन्यादानम नाम त्रयोदशोऽध्यायः। कथा सुनिसकेपछि सबै श्रोताले पुष्पाञ्जली लिनु र वाचकले तलका श्लोक भन्नु। उपनयतु मङ्गलवा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पजन्य पृथ्वी सस्य शालिनी देशोऽयं शोभरहितो ब्रह्मणा सन्तु निर्भय अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि शर्माणि वसन्ति तत्र यत्र चुतोदार कथा प्रसङ्ग या कुन्दिन्दु तुषारः रथवला या शुभ्रवस्तामृता।
या वीण वरदंड मंडित करा या श्वेत पद्मासना यम ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवै सदा वंदिता सामं पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसिन्धेर्व बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्य सकलं परस्मै नारायण इति समर्पयेत। सबैजनाले पुष्पाञ्जलि पुस्तकमा चढाएर नमस्कार गर्नु र आफूले चिताएको वर माग्नु समाप्तम्।